भेट्ने के छ आराम हो कस्तो चलिरहेको भन कस्तो चलिरहेको दामी हो कति म धेरै भएर भयो 15-20 दिन के छ आराम हो ठिक छ अलि भेटौँला है
लाइन जाँदैन जन आवे बाहिर हिँड्छु छैन आटे सेची छ आट हुँटा त जा बितो
पागी जम्मा बिचारी राख्छु है
Continue, continue, bro. Continue, continue. Gadap छ हेर्नु Continue, bro. जापा हो न यार हो काका कहिले आउनुभयो ए हो र सधैँ जाने बरी भैया हो घामले आफ्नो गर्छ
लाइभले भने एक क्लियर रह्यो बे किन जस्तो पाका दे पाका लाइभ आँगन हो क्या मिनिमम कम राम्रो हो हुरे
नडे बाकोलो टायर आगे छेउन